नि मम्मीले अङ्कल मारेर नानी पनि रोयो बेसरी। ले मम्मीले यति नगरेर त्यो भिडियो नबनाएको भए चाहिँ सायद म आउँथेन होला, फर्किनेन होला। अब जाने अब पैसा अलिअलि थियो, सकेपछि अब के हुन्छ त्यही बेला यसो भन्दा उसले पनि बुझ्न पर्ने हो नि त। दुःख गरेर त्यत्रो ठाउँमा पुर्याएपछि त त्यस्तो गर्नुहुन्न भने त उसले पनि सोच्नुपर्छ नि त। मैले दाइ भाउजूले कति भनेर त्यहाँसम्म पुर्यायो, अनि उसले पनि अनि अब दुई चार पैसा कमाएर बढी हुने बित्तिकै त त्यस्तो त गर्नु हुँदैन नि त। उसले नि बुझ्नुपर्छ नि त। उसले नि दुईवटा बच्चा सम्हालेर ध्यान बसेको छ, अहिलेसम्म कहीँ गएको छैन, केही गरेको छैन भनेर उसले नि त्यति बुझ्नुपर्छ नि त। आशा त थियो नि, पक्कै पनि हामीलाई हेरेर फर्केर आउँछ भन्ने त थियो हामीलाई होइन। हामीले मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत धेरै कोसिस गरे बापत बहिनी सही सलामत फर्केर आइदियो, त्यसैमा अहिले हामी खुसी छौँ एकदम। अब त्यस्तै हो, समस्या पारिवारिक समस्याहरूको कारणले यसरी घर छोड्नु नै उसको एउटा गल्ती भयो होइन। पारिवारिक समस्याहरू कसरी चाहिँ समाधान गर्ने, समस्या चाहिँ आफूले समाधान गर्नेतिर लाग्ने हो क्या, घर छोडेर हिँड्नेतिर चाहिँ लाग्ने होइन, घर चाहिँ नछोड्ने। त्यही त दाईहरू सम्झेको थियो। दाईलाई म नयाँ बस फारकमा पुग्दाखेरि पनि माइल दाई हुनुहुन्थ्यो, दाई हुन्थ्यो, जगी जस्तो नि लाग्यो। अब दाईहरूको छेउमा गएर त्यो भिडियो त्यो फोटो देखाउन सकिनँ कि मैले, त्यतिखेर गइदिए भए बरु यस्तोसम्म हुन्थेन होला। दाई त्यही त मेरो एउटा गल्ती भनेको त्यो हिँडेर चाहिँ भयो। अर्को त अब मम्मीले चिन्नु भएन, मैले फोन मास्क लगाएर बोलेको थिएँ मम्मीले, मैले स्वर चिन्नु भएन भए त मैले एकचोटि पनि चिन्नुहुन्थ्यो। मम्मीले फोन गरेको म आउँछु भनेर, ल ल आऊ को हो भने के, अनि तपाईँको मम्मीले पक्कै नै मेरो स्वर चिनेन होला, मास्क लगाएर बोलेको थिएँ नि त मैले। अनि अब सुइसै आयो। त्यसले मेरो मेरो मोबाइलमा फेसबुक छैन, केही खोलेको छैन, नयाँ मोबाइल हो, अनि मेरोमा त्यसमा केही थिएन। अनि मैले यस्तो खोलेर मात्रै हेरेको थियो, फेसबुक खोल्नु पऱ्यो भनेर यसो गरेर हेरेको त नयाँ डाउनलोड गरेको थियो, खोलेर हेरेको त ठ्याक्कै सुरुमै मम्मी र नानीहरूको भिडियो आयो कि मलाई, त्यो सबैले सेयर गरेको रहेछ मेरोमा, अनि साथीहरूकोबाट सेयर गरेर रहेछ। अनि ठ्याक्कै त्यो देखेँ, त्यो खोलेर हेर्ने बित्तिकै मैले पुरा पनि हेरिनँ, त्यो आधा मात्रै हेऱ्यो। अनि म त त्यो हेरेपछि सहनै सकिनँ क्या, अनि पछि चाहिँ म चाहिँ भोलि चाहिँ म जान्छु भनेको फेरि यसरी पानीपुरी चाहिँ हेरेँ चाहिँ। म हिजो गाडीमा आउँदाखेरि पनि त्यो कोसी ब्यारेकमा आइपुग्यो, हामी कोसी ब्यारेकबाट आएको, म त्यहाँ झरेको थियो। दाइले मलाई त्यो त्यो ड्राइभर दाइ र त्यहाँको दाइले मलाई झर्नै दिनु भएन, सायद म झरे भए मैले हाम फाल्थ्यो होला। त्यो दाइले पनि त्यही बहिनी यस्तो पानी आउने बेला जानुहुन्न भनेर म बाहिर निस्केँ। एक दिन राम्रो बोलेछु भने उसको त्यो त्यसको भोलिपल्टदेखि उसको त्यो बोली नै चेन्ज हुन्छ। मामी पनि हुनुहुन्छ मसँग, 8-9 महिना भइसक्यो मेरो मम्मीसँगै बस्नुभएको, मम्मी बिमारी भएर यहाँ बस्नुहुन्छ। मम्मीले नै कति भन्यो, किन यस्तो भनेको जहिले, किन जहिले पनि यस्तो गर्छ भन्ने के। 2 दिन जति राम्रो बोल्यो, उस्तो उस्तो भन्यो, अनि 3 दिनको दिनदेखि उसको बोली फेरि बेग्लै चेन्ज भइजाने। किनकि छोराछोरीसँग बसेको थियो, उसले अलिअलि पठाइदिन्थ्यो, त्यही थियो। अब त उसले टचर पनि गर्दैन, अब तँ किन यतिखेरसम्म बसिस् पनि भन्दैन। अब मेरो आफ्नो छ, अब जब गर्छु छोराछोरीसँग बस्छु, अब ऊ आएपछि के हुन्छ अब त्यही बेला थाहा। मैले आइतबार फोन गरेको थिएँ नानीसँग बोल्छु भनेर, अनि सिरिङ त आएको छैन भन्नुभयो म्यामले। त्यति माया लाग्ने आफ्नो सन्तानलाई यत्रो दिनसम्म छोड्न सक्नुभयो। अब समयले नै त्यस्तो गरायो होइन। मेरो एक त गल्ती मेरो त्यो घर निस्केर जा, अब एउटा बिहे गर्दाखेरि चाहिँ यो हालत छ नि, अर्को बोयफ्रेन्ड बनाएर बोकेर हिँडेर त के फाइदा त। मलाई त्यही नानी धेरै रोगो देख्यो, मम्मी रोगो देख्यो, अनि मैले त म यता आएर त मेरो छोरी म भएन भने एकछिन पनि बस्न सक्दैन, यत्रो दिनसम्म भयो कसरी बच्यो होला भन्ने लाग्यो, अनि त्यही भएर आएको। ओके, दोहोरि गायक राज लामा दाईको बहिनी हराउनु भयो भनेर केही समय अगाडि हामीले अन्तर्वार्ता गरेको थियौँ। पक्कै पनि डोल्माजी आइसक्नु भएको छ र यहाँ मिलापत्र पनि भयो होइन, के कुरामा सहमति भयो। अब उहाँ आउनु नै ठुलो कुरा हो होइन। उहाँको आमा लगायत परिवारलाई पनि एकदमै धेरै चिन्ता भएको थियो, मेरो छोरीलाई के भयो, जिउँदो आउँछ आउँदैन भन्ने एउटा छुट्टै खालको चिन्ता पनि भएको थियो। फाइनली उहाँ आइसक्नु भएको छ। अब के सहमति भयो पहिला त्यताबाट जान्न दाइ। नमस्ते सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैलाई। आज 11 दिन हो, कति 11 दिन पछाडि पहिले फर्केर आएको छ हैन। अब हामीले बहिनी आइसके पछाडी सबै कुराहरु राखिएर वहाँ बहिनीको घरपट्टि सम्पूर्ण उहाँहरुको परिवारहरु राखेर उहाँहरुको सम्पूर्ण परिवारजनहरुलाई एकै ठाउँमा राखेर कुरा गरे पछाडी बहिनीको अहिले मेलमिलाप भइसकेको छ। यति बेला हामी बौद्धमा छौं। डोल्मा जी कता जानु भएको थियो तपाई? यत्रो लगभग आज त 11 दिनै भयो नि हैन, किन निस्किनु भयो घरबाट? तपाईलाई के कुराको तनाव थियो कि के थियो खासमा? मेरो त्यो हो त्यही फ्यामिली भन्नाले अब हस्बेन्डबाट टचर, अब उहाँले जहिले नै नराम्रो भन्ने यताउता, अनि अस्ति पनि लास्ट दिनमा पनि म निस्किने भन्दा अघिल्लो दिनमा पनि त्यही नराम्रो फोटोहरू यताउता आयो। मैले अब सहनै सकिनँ, त्यही भएर म निस्केको। तपाईँ निस्किनु भयो हैन घरबाट, केही भनेर निस्किनु भएको थियो कि यतिकै आफ्नै इच्छाले चाहिँ तपाईँ निस्किनु भएको? त्यस्तो केही नै भन्न, मम्मी उठ्नु भएको थियो अनि मम्मीलाई चाहिँ म बौद्ध जान्छु एकछिन अनि बौद्ध गएर अनि पैसा पनि झिकेर लिएर आउँछु भनेर म त्यति भनेर निस्केको, अरू केही पनि भनेन मैले। के कुरा सोचेर चाहिँ तपाईँ निस्किनु भयो घरबाट? त्यस्तो खासै केही सोचिनँ, अब त्यो आफू त्यो सहनै सकिनँ, त्यस्तो नराम्रो चिजहरू देख्यो अनि त्यही भएर म त्यतिकै निस्केको हो। कहीँ त्यस्तो जाने सोच यताउता केही पनि भएन, त्यही फोटो देख्ने त्यो भिडियो देख्यो अनि सहनै सकिनँ एक त, अनि त्यही भएर आफ्नै म गरेर निस्केँ। तपाईँलाई अलिकति पनि आफ्नो सन्तान आफ्नो आमाको थोरै पनि माया याद दया भन्ने कुरा आएन? सायद त्यो भिडियो देखेर मेरो छोरी आमा नरुगो त्यो रुगो नदेखे भए म आउँथेन होला, मसँग नागिता पनि थिएन, नागिता मात्रै भएको भए म निस्किन्थ्यो त्यहाँभन्दा अझै पनि टाढै पुग्थ्यो होला। त्यही दिमागमा केही सोचेको थिएन, नागिता थिएन एक नम्बर मसँग। त्यो मैले अस्ति त्यो भिडियो देखेँ, त्यो भिडियो देखेपछि त्यसको भोलिपल्ट आउँछु भनेको, त्यो पानी परेर गाडीमा आउनै सकिनँ, त्यही भएर हिजो बिहान हिजो दिउँसो 2 बजे चढेर म बिहान आइपुगेको घरमा चाहिँ। हजुर, त्यो छोरीलाई देख्ने बित्तिकै के आयो अलिकति म आमा भएर यसरी म निस्किनु हुन्थेन, म जानु हुन्थेन, घरमा घर परिवारमा चाहिँ चिन्ता भयो भन्ने तपाईँलाई अलिकति आत्मग्लानी भयो कि भएन? मलाई त्यही नानी धेरै रुगो देख्यो, मम्मी रुगो देख्यो अनि मैले त म यता आएर त मेरो छोरी म भएन भने एकछिन पनि बस्न सक्दैन, यत्रो दिनसम्म भयो कसरी बस्यो होला भन्ने लाग्यो अनि त्यही भएर आएको। हजुर, छोराछोरीको मायाले तान्यो। तपाईँ मर्छु भनेर निस्किनु भएको हो र? साँच्ची म हिजो गाडीमा आउँदाखेरि पनि त्यो कोशी ब्यारेकमा आइपुग्यो, हामी कोशी ब्यारेकबाट आएको, म त्यहाँ झरेको थियो, दाइले मलाई त्यो त्यो ड्राइभर दाइ र त्यहाँको दाइले मलाई झर्नै दिनु भएन, सायद म झरे भए मैले हाम फाल्थ्यो होला। त्यो दाइले पनि त्यही बहिनी यस्तो पानी आउने बेला जानुहुन्न भनेर म बाहिर निस्किनँ। श्रीमानबाट चाहिँ कस्तो खालको टर्चरहरू थियो र? सानसानो कुरामा धेरै किसिस गर्ने अनि मैले केही गरेन भन्ने, अब जब गर्न जान्छु भने पनि टाइम मिलेन भन्ने, अनि त्यही सानसानो कुरामै नै जहिले झगडा गर्ने। एक दिन राम्रो बोलेछ भने उसको त्यो त्यसको भोलिपल्टदेखि उसको त्यो बोली नै चेन्ज हुन्छ। मम्मी पनि हुनुहुन्छ मसँग 8-9 महिना भइसक्यो, मेरो मम्मीसँगै बस्नुभएको, मम्मी बिमारी भएर यहाँ बस्नुहुन्छ। मम्मीले नि कति भन्यो किन यस्तो भनेको, किन जहिले पनि यस्तो गर्छ भन्ने के 2 दिन जति राम्रो बोल्यो, उस्तो उस्तो भन्यो अनि 3 दिनको दिनदेखि उसको बोली फेरि बेग्लै चेन्ज भइजाने, जहिले पनि त्यस्तै गर्ने। अब के गर्नुहुन्छ त तपाईँ? अब उहाँले त आफ्नो छोराछोरीलाई मात्रै हेर्ने भन्ने सहमति गर्नुभएको छ, अब तपाईँले त के सोच्नु भएको छ त? अब मेरो आमाले मलाई एउटा पालेको हो, मेरो बाबाले नै हामीले पहिला राम्रो गरेन, मेरो मम्मीले मलाई सिङ्गल पालेको पढाइदिनु भएको छ, अब अहिले पो उसले त्यो बेलामा पो जब गर्न दिएको थिएन, अब जब गर्छु म आफ्नो खुट्टामा आफै हुन्छ, आफ्नो खाने काम आफैले गर्ने। अब उसैको भरमा त अब अस्ति नै त छोराछोरीसँग बसेको थियो, उसले अलिअलि पठाइदिन्थ्यो त्यही थियो, अब त उसले टचर पनि गर्दैन, अब तँ किन यतिखेरसम्म बसिस् पनि भन्दैन। अब मेरो आफ्नो छ, अब जब गर्छु छोराछोरीसँग बस्छु, अब ऊ आएपछि के हुन्छ अब त्यही बेलामा थाहा। उहाँ नआउन्जेलसम्म चाहिँ तपाईँ छोराछोरी हेरेर बस्नुहुन्छ? अब त्यो छोराछोरी त तपाईँसँगै राख्नु पऱ्यो नि त, के भन्नुभएको? अब त्यो बेलामा थाहा हुन्छ। मेरो छोरी त जाँदैन, मलाई थाहा छ, मेरो छोरी त म छोड्दैन, त्यसले बाबुले नि छोड्दैन, अब सिधै उसको बाबासँग भन्दा मैसँग बढी, मेरो बाबु पनि नानी पनि मैसँग आउँछ, 100% थाहा छ कि मेरो बाबु नानी चाहिँ मैसँगै आउँछ। आमा छोरी रोको भिडियो हेर्न सक्नुभयो? सकिनँ, मैले मेरो मोबाइलमा फेसबुक छैन, केही खोलेको छैन, नयाँ मोबाइल हो मेरोमा, त्यसमा केही थिएन अनि मैले यस्तो खोलेर मात्रै हेरेको थियो, फेसबुक खोल्नु पऱ्यो भनेर यसो गरेर हेरेको त नयाँ डाउनलोड गरेको थियो, खोलेर हेरेको त ठ्याक्क ठ्याक्कै सुरुमै मम्मी र नानीहरुको भिडियो आए के मलाई त्यो सबैले शेयर गरेको रहेछ मेरोमा अनि साथीहरुकोबाट शेयर गरे रहेछ अनि ठ्याक्कै त्यो देखे त्यो खोलेर हेर्ने बित्तिकै मैले पुरा पनि हेरिन त्यो आधा मात्र हेरे अनि म त त्यो हेरेपछि सहनै सकिन के अनि पछि चाहिँ म चाहिँ भोलि चाहिँ म जान्छु भनेको फेरि यसरी पानी पुरै त्यो एरियामा पैसा थियो थियो मसँग पैसा थियो त्यही पैसा लिएर गएको म अरु केही पनि गर्न त्यही पैसा लगेर गएको थियो अनि त्यो भिडियो हेरे अनि त्यसको भोलिपल्ट आउँछु भनेको पानी बेसी पर्यो अब आउनै सकिन अनि त्यही अस्ति चाहिँ हिजो 2 बजे चढेर अनि बिहान चाहिँ आइपुग्यो भने बिहान म कहीँ गएन सरासर म घरमै गएको मम्मीलाई फोन गरेथे मम्मीले चिन्नु भएन मैले फोन मास्क लगाएर बोलेथे मम्मीले मैले स्वर चिन्नु भएन नभए त मैले एकचोटी पनि चिन्नु हुन्थ्यो मम्मीले फोन गरेको म आउँछु भनेर ल आऊ को हो भने के अनि थपक्क मम्मीले पक्कै नि मेरो स्वर चिनेन होला मास्क लगाएर बोलेथे नि त मैले अनि अब सुइसै आयो तपाईले स्कुलमा नि फोन गर्नु भएको थियो अ मैले आइतबार फोन गरेको थिएँ नानीसँग बोल्छु भनेर अनि छिरिङ त आएको छैन भन्नुभयो म्यामले त्यति माया लाग्ने आफ्नो सन्तानलाई यत्रो दिनसम्म छोड्न सक्नु भयो अब समयले नै त्यस्तो गरायो हैन म मेरो एक त गल्ती मेरो त्यो घर निस्केर जान नहुने हो त्यो घरबाट निस्केर गए त्यो चाहिँ एउटा मेरो गल्ती भयो अब चाहिँ म नजाने अब चाहिँ घरमै बस्ने बाबु नानीसँग आमालाई देख्ने बित्तिकै कतिको रुन मन लाग्यो त हजुरले म रोए नि मम्मीले अंकल मारेर नानी पनि रोयो त्यसै दाइले मम्मीले यति नगरेर त्यो भिडियो नबनाएको भए चाहिँ सायद म आउँदैन होला फर्किनेन होला दाइ जानु हुन्थ्यो त तपाई भन्नु त अब जाने अब पैसा अलिअलि थियो सकेपछि अब के हुन्छ त्यही बेला के चाहिँ गर्नुहुन्थ्यो तपाईले भन्नु त बाबु यसरी आमालाई आफ्नो सन्तानलाई छोडेर गए पनि एउटा श्रीमानको लागि आफूलाई कमजोर बनाएर चाहिँ तपाई यसरी आफू सम्पर्क बिन भएर हिनेर चाहिँ के चाहिँ गर्नुहुन्थ्यो ल भन्नुस् त यस्तो भन्दा ओली पनि बुझ्न पर्ने हो नि त दुःख गरेर त्यत्रो ठाउँमा पुर्याएपछि त त्यस्तो गर्नुहुन्न भने त ओली नि सोच्नु पर्छ नि त मैले दाइ भाउजूले कति भनेर त्यहाँसम्म पुर्यायो अनि ओली पनि अनि अब 2-4 पैसा कमाएर बढी हुने बित्तिकै त त्यस्तो त गर्नु हुँदैन नि त उले नि बुझ्नु पर्छ नि त उसले नि दुईटा बच्चा सम्हालेर ध्यान बसेको छ अहिलेसम्म कहीँ गएको छैन केही गरेको छैन भनेर उसले नि त्यति बुझ्नु पर्छ नि त कति उमेर भयो हजुरको म अहिले ठ्याक्कै 32 वर्ष भयो 32 वर्ष अझ उमेर छ गर्न सक्छु भन्ने त पक्कै पनि भइ नै हाल्छ अब उसले उसको बच्चाको लागि खर्च पठाउँछु भनेको छ मेरो लागि म आफै गर्छु अब किनभने अब उसले मलाई केही भन्दैन नि त त्यो यति रातिसम्म कहाँ गएको जब गरेको अब त्यो त भन्दैन अब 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 चुप लाएर जब गर्नु 11 दिनसम्म चाहिँ कसरी बस्नु भयो एउटै कपडा लाएर जानु भएको थियो तपाईँ त झन् हैन मैले एउटा लुगा लगाएको थिएँ म कहिले ठुलो ब्याग बोक्थेन त्यो दिनमा ठुलो ब्याग पनि बोकेको थिएँ मम्मीले नि तैँले कहिले नि बोक्थेन त ठुलो ब्याग भन्नुभएको थियो मलाई हैन त्यो ब्याग बोकेर जानै भने त्यसमा मैले 1-2 सेट लुगा चाहिँ हाले थियो तपाईँ जानुभन्दा अघिल्लो दिन श्रीमानसँग त्यस्तो केही नराम्रो झगडा त्यस्तो केही भएको थियो र अघिल्लो दिनमा नि अलिकति त्यही झगडा परेको थियो त्यो पैसाको बारेमा झगडा परेको थियो मैले भनेको जहिले पनि यस्तो गर्छ अलिकति पुग्ने गरेर खर्च हाल्देऊ जहिले नि 1 महिनासम्म यति पैसा लानुपर्छ बच्चाहरूले कहिले के खान्छु भन्छ कहाँ जान्छु भन्छ भनेको टाइममा लानु पाउँदैन पैसा अलि बढी हाल्दियो भनेर भनेको थियो अनि उसको समस्या सुनाए के मलाई त्यस्तो हैन यहाँ घरमा हामी छ नि त तपाईको लागि तपाईले गर्ने तपाईले त पैसा कमाउने तपाई एउटा हो हामीलाई नि पठाउनु पर्यो भनेको मैले अनि उले त्यो बेलामा चाहिँ मलाई 30,000 हालेछ त्यति कराएर नभए त उसको पैसा हाल्ने रेट भनेको त्यो 12-15,000 कहिले काहीँ 20,000 त्यो भन्दा बढी कहिले नि हाल्दैन दाइ पनि धेरै तनावमा हुनुहुन्थ्यो है बहिनी हरायो तपाईले यसरी बहिनीलाई भेट्छु भन्ने लागेको थियो त आशा त थियो नि पक्कै पनि हामीलाई हेरेर फर्केर आउँछ भन्ने त थियो हामीलाई हैन हामीले मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत धेरै कोसिस गरे बापत बहिनी सही सलामत फर्केर आइदियो त्यसैमा अहिले हामी खुसी छौँ ज्वाइँसँग पनि हामीले एक हिसाबले त हामीले त माया नि मारिसकेको थियौँ अब हैन यत्रो समयसम्म एकदम अब त्यसै हो समस्या पारिवारिक समस्याहरुको कारणले यसरी घर छोड्नु नै उसको एउटा गल्ती भयो हैन पारिवारिक समस्याहरु कसरी चाहिँ समाधान गर्ने समस्या चाहिँ आफूले समाधान गर्नेतिर लाग्ने हो के घर छोडेर हिड्नेतिर चाहिँ लाग्ने हैन घर चाहिँ नछोड्ने जसोसुकै जेसुकै अवस्थामा भए पनि अहिले अब उले घर छोड्नाले अब एक किसिमको एउटा गल्ती भयो नि त। अब ज्वाइँसँग कन्भर्सेसन गर्नलाई पनि अलिकति गाह्रो भयो हैन, के कारणले छोडेको घर भन्दाखेरि अब हामीलाई त थाहा छैन दोस्को भित्री कुराहरू के छ, पारिवारिक कुराहरूमा अब के छ कसो छ। अब पारिवारिक कुराहरू अब दिनरात अब बहिनीको भनाइ छ दिनरात ज्वाइँले टचर दिन्छ भनेर, अब बहिनीले त्यो कुराहरू लगाइरहँदा अब हामीसँग प्रुफ छैन, प्रमाण छैन, त्यसै बोल्न पनि त गाह्रो छ हैन। त्यही भएर अब उहाँहरू दुईजनाको बीचको कुरा हो। अब फर्केर आइहाल्यो, बच्चा सम्हालेर बसिन्छ, जब तक ज्वाइँ आउँदैन तबसम्म अब बहिनीले बच्चा बालबच्चा हेरेर बस्ने शर्तमा कुरा मिलाएर राखिएको छ। त्यही नै हो, अब राम्रोसँग बच्चाको हेरचाह गरिदिनु, बच्चालाई राम्रोसँग खानपिन गरिदिनु। अब त्यही त हो, ज्वाइँले खर्च पठाउने कुरा छँदैछ, त्यो कुरा हामीले गरिसकेको छौँ। आमा रोगो त देखिरहनु भएको छ है डोल्माले, म बेकार गएछु भन्ने त भएको छ तपाईँलाई मनमा नै? त्यो अस्ति भिडियो देख्दाखेरि चाहिँ म चाहिँ यसरी किन आएछु भन्ने चाहिँ लागेको थियो मलाई, मम्मी र नानी। भिडियो देख्ने बित्तिकै फोन गर्न मन लागेन, मसँग सिम थिएन, मैले सिम अगाडि नै एकचोटि चाहिँ गरेको थिएँ मैले, यही हुँदा काठमाडौँ हुँदाखेरि चाहिँ मैले मम्मीलाई फोन गरेको थिएँ। त्यो मम्मी चाहिँ बोल्नुभयो, म बोलेन, अनि मैले सिम नै निकालेर फालिसकेको थिएँ। बच्चाहरूको आवाज, आमाहरूको आवाज, यत्रो 11 दिनसम्म सम्पर्कविहीन भएर होइन, बच्चाहरूलाई सम्हाल्न कति गाह्रो भयो होला बुढी आमालाई। अब चाहिँ त्यस्तो गर्नुहुन्न नि होइन, अब चाहिँ बस्ने हो। तपाईँको अर्को प्रेमी छ भन्ने आरोप छ क्या तपाईँलाई, हुनुहुन्छ र? कसले भनेको त्यस्तो चाहिँ? अब एउटा बिहे गर्दाखेरि चाहिँ यो हाला छ नि, अर्को बोयफ्रेन्ड बनाएर बोकेर हिँडेर त के फाइदा त छैन। त्यो यस्तो भएको थियो, पहिला हाम्रो मेरो आफ्नै मामाको छोरा हो, हामी हल्का कुरा मात्रै भएको थियो, उसले चाहिँ त्यहीसँग गयो भनेर उसको आमालाई भनेछ। औ मान्छे नै दुबईमा छ त, अनि म दुबईमा भएको मान्छेसँग थोरै म जान्छु, ऊ दुबईमा बसेर आफ्नो काम गरिरहेको छ अनि थोरै म जान्छु होला त। त्यो अब जसको पनि त जो पनि त हल्का कुरा जो पनि बोल्छ होइन, त्यो बोल्दैमा त थोरै नै त्यसै जान्छ त। अनि यहाँ छोरी मान्छेलाई औँला उठाइन्छ नि त, हाम्रो समाज त्यस्तो समाज छ नि त। तपाईँलाई आज औँला उठ्यो नि होइन? उसले चाहिँ त्यही भनेको हो, उसले हामी बोलेको थाहा पाएको थियो, बोलेको नि त्यस्तो नराम्रो चाहिँ हाम्रो केही थिएन, हल्का बोल्ने, हाँसो ठट्टा थियो। मामा फुपूको छोरछोरी हाम्रो तामाङहरूको जातमा होइन, हाँसो ठट्टा थियो, बोल्ने थियो, अनि उसले त्यो बोलेको देखेछ, अनि देख्दाखेरि चाहिँ उसले त्यहीसँग गयो होला भन्ने थियो कि। अब यो गल्ती नदोहोरियोस् डोल्माजीबाट पनि होइन, किनभने अब दर्शकहरूले पनि चिन्ता गर्नुभएको थियो। आमा रोगी हुनुहुन्छ, मेन तपाईँको छोरा अटिजमको रोगी हुनुहुन्छ, तपाईँको छोरी पनि अब बुझ्ने भइसक्नु भएको छ, तपाईँ आफू पनि बुझ्ने हुनुहुन्छ होइन। अबबाट चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ यति धेरै पीर चिन्ता दिएर चाहिँ अब कहीँ कतै पनि नजानु होला है। तपाईँलाई पीर पऱ्यो भने दाइलाई भन्नुहोस् पऱ्यो है, दाइसँगै हुनुहुन्छ नि त। त्यही त, दाईहरू सम्झेको थियो। दाईलाई म नयाँ बसपाराङमा पुग्दाखेरि पनि माइल दाई हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, जगी जस्तो लाग्यो। अब दाईहरूको छेउमा गएर त्यो भिडियो त्यो फोटो देखाउन सकिनँ कि मैले, त्यतिखेर गइदिए भए बरु यस्तोसम्म हुन्थेन होला। दाई त्यही त, मैले एउटा गल्ती भनेको त्यो हिँडेर चाहिँ भयो, अर्को त अब ल दाई है। ओके, धन्यवाद।